व्हाट्सअप गाइस, आई एम प्रवीण। आज चाहिँ हामीले कुरा गर्नेछौँ डिजिटल मार्केटिङको बारेमा। यदि तपाईँहरूले टेक रिलेटेड त्यस्तै सेयर मार्केट अनि डिजिटल मार्केटिङ एजुकेसनल कन्टेन्टहरू हेर्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आउँदो दिनमा यस्तै खालको कन्टेन्टहरू ल्याउने नै छु। र हामी अब जाउँ मेन फन्डातिर। डिजिटल मार्केटिङ भन्नाले के बुझिन्छ भन्दाखेरि यसलाई प्रमोट बेस्ड मार्केटिङ पनि भन्न सकिन्छ। तपाईले कुनै कम्पनीको प्रोडक्टलाई त्यसलाई सोसियल मिडियाको थ्रुबाट प्रमोट गर्नुहुन्छ र त्यसबाट तपाईले केही कमिसनहरू जेनेरेट गर्नुहुन्छ र तपाईलाई अनलाइन अर्निङ हुन्छ। र त्यस्तो स्ट्र्याटेजीमा भएको मार्केटिङलाई हामीले डिजिटल मार्केटिङ भन्न मिल्छ हैन। अब अहिले डेली हेर्ने हो भने चाहिँ तपाईको सोसियल मिडिया युजर्सहरू धेरै बढिरहेको छन् हो। त्यसकारणले गर्दा तपाईको पनि यदि कुनै पनि सोसियल मिडिया जस्तो टिकटक, युट्युब, फेसबुक, इन्स्टाग्राम जस्ता सोसियल मिडियाहरूमा धेरै फलोअरहरू गेन गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईलाई यो एकदमै बेनिफिटको कुराहरू हुनसक्छ है त। डिजिटल मार्केटिङको मेन एडभान्टेज के हो भन्दाखेरि मैले चाहिँ रियल लाइफमा कुरा गर्दैछु। तपाईँले घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ, अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। तपाईँसँग के हुनु पर्यो भन्दाखेरि पब्लिक रिच चाहिँ हुनु पर्यो र साथसाथै तपाईँसँग कम्युनिकेसन स्किल चाहिँ चाहिन्छ त्यसको लागि। र तपाईँले विभिन्न सोसियल मिडियाहरूमा चाहिँ अब धेरै कस्टमरसँग रिच भन्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र त्यो हो भने तपाईँको क्राइटेरिया पुरा हुन्छ र डिफ्रेन्ट साइटहरूमा अथवा कम्पनीहरूले एउटा क्राइटेरिया राखेको हुन्छन्। कसैले 10,000 भन्दा बढी फलोवर चाहिएला हैन, त्यस्तो क्राइटेरियाहरू हुन्छ। त्यो आधारमा तपाईँले अफिलिएट प्रोग्रामहरू पनि जोइन गर्न सक्नुहुन्छ है त। यो चाहिँ स्टुडेन्टहरूको लागि पनि एकदमै हेल्पफुल हुनसक्छ। तपाईँको डिजिटल मार्केटिङ चाहिँ धेरै टाइपको छन् हैन। जस्तो तपाईँको एसइओ भयो, त्यसरी पे पर क्लिक भन्छ पिपिसी हैन। एसइओ भनेको बुझ्नु भएको छैन भने सर्च इन्जिन अप्टिमाइजेसन भनेर बुझ्न सकिन्छ हैन। जस्तो तपाईँको वेबसाइट्स हुनसक्छ, कुनै ब्लग्स वेबसाइट हुनसक्छ हैन। त्यो ब्लग्स वेबसाइटहरू तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यसको ऱ्याङ्किङ हुन्छ। स्पेसिफिक सेट अफ किवर्डको आधारमा त्यो ऱ्याङ्किङ हुन्छ। त्यसलाई चाहिँ तपाईँले एसइओ भनेर बुझ्न सक्नुहुन्छ है त। अब पिपिसी भनेको के भन्दाखेरि पे पर क्लिक। तपाईँको कुनै पनि फ्रेन्डले तपाईँलाई एउटा प्रोडक्टको लिङ्क सेयर गर्यो, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर त्यसलाई बाई गर्नुभयो भने उसलाई चाहिँ कमिसन आउँछ, थोरै केही अमाउन्ट है त, केही पर्सेन्ट चाहिँ उसलाई कमिसन जान्छ। त्यसलाई चाहिँ तपाईँले पे पर क्लिकको रूपमा बुझ्न सक्नुहुन्छ। अथवा उसले चाहिँ कति ट्राफिक जेनेरेट गर्न सक्छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो चाहिँ। र पब्लिक रिलेसन भन्छ। पब्लिक रिलेसन चाहिँ अब त्यही नै हो, तपाईँको इफेक्टिभ टुल्सहरू जस्तो कति युज गर्नुहुन्छ हैन, त्यसरी पब्लिकलाई कति रिच आउट गर्न सक्नुहुन्छ, त्यो भयो पब्लिक रिलेसन। त्यस्तै सोसियल मिडिया मार्केटिङ भन्छ। अब सोसियल मिडिया मार्केटिङ भन्नाले तपाईँले चाहिँ विभिन्न सोसियल मिडिया प्लेटफर्महरू जस्तो फेसबुक पेजहरू भयो, त्यस्तै इन्स्टाग्राममा भयो, त्यस्तै टिकटक्सहरू भयो, तपाईँले त्यसमा भिडियो मार्फत अथवा कुनै विभिन्न तरिकाले तपाईँले प्रोडक्टलाई प्रमोट गर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईँले डिफ्रेन्ट तरिकाहरू हुन्छन् र डिजिटल मार्केटिङमा है त। त्यसरी अफिलिएट गरेर पनि तपाईँले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। यो पनि डिजिटल मार्केटिङ अन्तर्गत नै पर्छ। र मैले आउँदो भिडियोमा चाहिँ तपाईँले कसरी दराजको अफिलिएट प्रोग्राम जोइन गर्न सक्नुहुन्छ त्यो बारेमा मैले भिडियो ल्याउने छु। त्यो कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल बटनलाई पनि अन राखिदिनु होला, तपाईँलाई नोटिफिकेसन आउँछ है त। अब नेपालमा यस्ता दराज त्यस्तै अफलाइन मार्केटिङ रहेका थुप्रै साइटहरू छन्। अब तिनी साइटहरूको बारेमा पनि म भिडियो ल्याउँछु बिस्तारै। र आजको लागि यति नै थियो। केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ, म त्यहाँ चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु। र आजको लागि यति नै। बाई बाई।